सर्वदृष्टिप्रहनाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम्। सर्वप्रथम महान कृपालु शास्त्र शाक्यमुनि गौतम बुद्ध तथा सम्पूर्ण मेरो आर्य गुरुहरूको चरणमा वन्दना डोक गर्दै नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित र एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक केसिन निछुको तर्फबाट र एनबीटीभीका सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सबैले फेरि हृदयदेखि नमस्कार व्यक्त गर्न चाहन्छु। अब हामी अस्तिको जुन गत हप्ता भनौँ त्यहाँसम्म चाहिँ हामीले के अध्ययन गरेका थियौँ भन्दाखेरि जुन अस्ति पहिला नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष आदरणीय श्रद्धेय धर्मगुरु केशवलोचन दावज्यूले अनि रच्नु भएको जुन यो बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भने दोस्रो पुस्तक माला त्यो भित्र चाहिँ अनि शरण गमनको विषयमा आउँदाखेरि बौद्ध त्रिरत्न मध्ये बुद्ध धर्म भने कसोले भनिन्छ, धर्मरत्न भने कसोले भनिन्छ र सङ्घ रत्न भने कसोले भनिन्छ भनेर त्यो तीन प्रश्नको संक्षेप उत्तर दिएर त्यसको अब मध्यम अनि व्याख्या भनौँ त्यो चाहिँ उहाँले लेख्नु भएको 6औं पुस्तकमालाबाट बुझ्नु होला भनेर जुन त्यो उहाँको निर्देश अनुसार हामीले 6औं पुस्तकमालाभित्र अनि भएको 4 आर्य सत्यको विषयमा हामीले अध्ययन गरिसकेका थियौँ। अब त्यो 4 आर्य सत्यको विषयमा हामीले के अध्ययन गरेको भने त्यसको विषयमा म छोटकरीमा यहाँहरूलाई पुनः अनि स्मरणको लागि चाहिँ याद हुनको लागि म भन्न चाहन्छु। त्यसमा चाहिँ पहिला 4 आर्य सत्य भनेर दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य र मार्ग आर्य सत्य भनेर अनि भगवान बुद्धले उहाँ बुद्धता प्राप्त गरिसके पश्चात वनराजको सरनाथ भन्ने स्थानमा चाहिँ प्रथम धर्मचक्र दिवस भनेर भनिन्छ हामीले। त्यसमा चाहिँ 4 आर्य सत्यको अनि त्यो दिनुभयो र त्यो दिने कारण चाहिँ के हो त भन्दाखेरि सम्पूर्ण प्राणीहरूको मनको 2 इच्छा अनि आधारमा राखेर चाहिँ उहाँले अनि दुःख नचाहिने इच्छा आधारमा राखेर चाहिँ अनि दुःख आर्य सत्य र समुदय आर्य सत्य उहाँले दिनुभएको हो र सुख चाहेको जुन इच्छा जुन छ त्यो आधारमा राखेर चाहिँ निरोध आर्य सत्य र मार्ग आर्य सत्य भनेर त्यो 2 अनि यसरी हामीसँगै सम्बन्ध भएको है हामीलाई चाहेको त्यस्तो एउटा उहाँले मार्ग अनि दर्शन गर्नुभयो भनेर त्यसरी हो। अब त्यसमा चाहिँ दुःख आर्य सत्य भनेको चाहिँ समुदय आर्य सत्यद्वारा उत्पन्न भएको एउटा फल भनौँ त्यसले चाहिँ अनि दुःख आर्य सत्य भनेर त्यसलाई 3 प्रकारको दुःख जुन दुःखता, परिवर्तन दुःखता अनि संस्कार दुःख भनेर 3 अनि त्यो चाहिँ अब 3 त्यसै गरी 8 प्रकारको 6 प्रकारको त्यस्तो दुःख पनि त्यो छ अनि 6 लोकको दुःख भनेर पनि हुन्छन् है। अब त्यो सबै दुःखभित्र पनि समेटेको छ। अब त्यो दुःखहरू कहाँबाट उत्पन्न भएको भन्दाखेरि त्यो चाहिँ कसैले बनाएर यसरी आएको होइन, त्यो चाहिँ आफू स्वयंले गरेको एउटा कर्म र कर्मद्वारा चाहिँ अनि त्यस्तो फल भोग्नु परेको अवस्था भएको भनेर अनि त्यो दुःखहरूको अनि हेतु भनौँ त्यो दुःखहरूको कारणमा चाहिँ कर्म र अनि क्लेश भनेर उहाँले 2 अनि परिचय गर्नुभएको थियो। त्यसपछि चाहिँ यदि अनि कर्म र क्लेशद्वारा अनि त्यो चाहिँ समुदय सत्यमा राखेर त्यो चाहिँ संसारमा जन्म लिएर दुःख भोग्नु पर्ने मूल जरो चाहिँ क्लेश अनि त्यसको अनि प्रत्यय भनौँ त्यसमा चाहिँ कन्डिसन भनौँ त्यसमा चाहिँ अनि कर्महरू त्यसरी राखेको कर्म त्यसरी राखेर यसरी आएको हो। यदि त्यो अनि कर्म र क्लेशद्वारा आएको हो भनेदेखि त्यसलाई अनि निरोध गर्न सक्छ कि सक्दैन, त्यसलाई हटाउन सक्छ कि सक्दैन, नाश गर्न सक्छ कि सक्दैन भन्दाखेरि अनि तेस्रोमा चाहिँ निरोध आर्य सत्य भनेर उहाँले त्यसको विषयमा भन्नुभयो। भन्दाखेरि
निरोध आर्य सत्य भन्यो त्यो। अनि त्यसपछि चाहिँ अब यदि निरोध आर्य सत्य अथवा क्लेश र कर्मलाई निवारण गर्न सक्छ, त्यो निवारण गरेर मुक्ति प्राप्त हुन सक्छ भनेदेखि अनि त्यसको मार्ग के हो त, त्यसको उपाय के हो त भन्दाखेरि उहाँले 37 बोधि पक्ष मार्ग अनि उहाँले भन्नुभएको त्यो चाहिँ मार्ग आर्य सत्य भनेर त्यो भित्र आउँछ। अनि 37 बोधि पक्षीभित्र विशेष गरेर चाहिँ आर्य अष्टाङ्गिक मार्ग भनेर त्यसको व्याख्या पनि त्यो भित्र आयो। र त्यसै गरी पहिलाको विद्वानहरूले फेरि मार्गको विषयमा अनि अब व्याख्या भनौँ त्यो गर्ने बेलामा फेरि त्रिशिक्षाको विषयमा पनि अनि व्याख्या गर्नुहुन्छ भनेर त्यो भित्र चाहिँ त्रिशिक्षा, शील शिक्षा अनि समाधि शिक्षा र प्रज्ञा शिक्षा भनेर यसरी त्रिशिक्षाको विषयमा पनि हामीले अध्ययन गरिसकेको थियौँ। र त्रिशिक्षाद्वारा आएर चाहिँ प्रज्ञा शिक्षामा आउँदाखेरि चाहिँ अनि शून्यताको बोध अनि अवबोध भनौँ, शून्यता ज्ञान हामीले कसरी बोध गर्नुपर्छ भनेर त्यसद्वारा चाहिँ अनि 5 अनि उपायद्वारा चाहिँ अनि हामीले शून्यताको बोध गर्न सक्छ भनेर 5 उपायद्वारा अनि शून्यता अनि ध्यान साधना कसरी गर्नुपर्छ भने त्यसको विषयमा पनि त्यो भित्र भइसकेको हो। अनि त्यसै गरेर फेरि मार्गमा आउँदाखेरि पञ्चमार्ग भनेर यसरी सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग अनि भावना मार्ग र असंख्य मार्ग भनेर 5 प्रकारको मार्ग पनि त्यसको व्याख्या पनि भइसकेको। अनि त्यसै गरेर अब त्यो मार्गहरूद्वारा चाहिँ निरोध प्राप्त गर्न सक्छ कि सक्दैन, निरोध अथवा मुक्ति मोक्ष भने त्यो चाहिँ छ कि छैन भनेर भन्दाखेरि चाहिँ अनि त्यसमा चाहिँ 4 कारणद्वारा चाहिँ अनि मोक्ष प्राप्त गर्न सकिन्छ भनेर उहाँले 4 कारण यसरी उहाँले त्यो 6औं पुस्तकमालाभित्र भन्नुभएको छ। त्यो पनि हामीले अध्ययन गरिसकेका थियौँ। अनि त्यसपछि अब भगवान बुद्धले जुन 4 आर्य सत्यमध्ये माथि अनि 4 गरेर 16 प्रकारको मिथ्या विचार, जुन दुःख आर्य सत्यमाथि 4 प्रकारको मिथ्या विचार उदाहरण दियो भनेदेखि जस्तै हाम्रो यो संसारमा जन्म लिने त्योहरू सबै खासमा अनि अनित्य हो, तर पनि त्यो नित्य हो भनेर जुन मिथ्या सोच एउटा ग्रहण गरेर बस्ने एउटा हुन्छ नि त, हो त्यही जस्तो गरेर चाहिँ यो एउटा उदाहरण हो। त्यसरी गरेर दुःख आर्य सत्य, समुदय आर्य सत्य, मार्ग निरोध आर्य सत्य, मार्ग आर्य सत्य भनेर त्यो 4 सत्यको माथि 4-4वटा मिथ्या विचार, मिथ्या सोच, मिथ्या दृष्टि भनौँ हो त्यस्तो अनि परिचय दिएर त्यो चाहिँ मिथ्या हो, गलत हो भनेर त्यसको विपरीतमा, त्यसको प्रतिपक्षमा चाहिँ अनि 16 प्रकारको 16 आकार भनौँ, 16 विशेषण भनौँ हो त्यस्तो 16 प्रकारको अनि उपदेश भनौँ, मार्ग निर्देशन भनौँ हो त्यस्तो अनि भन्नु भएर चाहिँ अनि त्यो 16 प्रकारको जुन 4 आर्य सत्यमाथि त्यो 16 आकार, 16 विशेषण अनि मिथ्या विचारलाई त्यागेर 16 अनि आकार भनौँ 16 विशेषणको ध्यान साधना कसरी गर्नुपर्छ भनेर त्यसको विषयमा पनि सबै अनि भइसकेको। त्यसको कारणले अनि त्यस्तो जुन मार्ग आर्य सत्यभित्र भनौँ त्यसमा चाहिँ अनि त्यसै गरी जुन 4 आर्य सत्यमाथि 16 प्रकारको मिथ्या विचार, मिथ्या दृष्टिलाई अनि मिथ्या दृष्टि पहिचान भएर त्यसको प्रतिपक्षमा 16 प्रकारको आकार भनौँ, 16 विशेषण भनौँ हो त्यसमा अनि श्रवण चिन्तन मनन गरेर अनि जुन ज्ञान जुन हामीले अनि बोध गर्छन् हो त्यस्तो अनि दुःख र दुःखको हेतु, दुःखको कारण, क्लेश र कर्मलाई अनि निरोध गरेको जुन निरोध या मार्ग त्यो कुनै 2मा 1 र
कुनै एकको ज्ञान अथवा कुनै एकको गुण अनि जुन आर्यहरूको मनमा भएको जुन एउटा गुण हुन्छन् हो त्यसले चाहिँ के भनिन्छ भन्दाखेरि अनि लाम्ने भनेर लाम भनेर मरे गिन्दिन कुन्छो मरे कस छ्यो कुन्छो भनेर अनि धर्मरत्न भनेर हो। यसरी जुन आर्यको अनि चित्तमा निरोध र मार्ग कुनैको अनि ज्ञान भनौँ त्यस्तो अनि भएको जुन गुण जुन छ हो त्यसले चाहिँ अनि धर्मरत्न भनेर भनिन्छ भनेर यसरी हामीले बुझ्नुपर्छ। त्यो धर्मरत्न अनि जुन व्यक्तिको मनमा भएको जुन व्यक्ति जुन छ त्यो व्यक्ति चाहिँ के हो त भन्दाखेरि त्यसलाई आर्य भनेर भनिन्छ, फापा अथवा त्यसलाई अनि सङ्घरत्न भनेर भनिन्छ, किन्दु कुन्छो भनेर। त्यो सङ्घरत्नले मनमा भएको जुन ज्ञान गुण जुन छ त्यसलाई विकास गर्दै गर्दै त्यसको विपरीतको जुन त्याग्नुपर्ने जुन क्लेश आवरण ज्ञाय आवरणहरू छन् हो तिनीहरू त्याग्दै जाने बेलामा जुन अन्तिममा अनि अशिक्ष मार्ग भनेर जुन ज्ञान त्यस्तो प्राप्त हुने बेलामा के हो त त्यसलाई अनि साङ्ख्य कुन्छो भनेर बुद्ध रत्न भनेर यसरी हामीले धर्मरत्न सङ्घरत्न बुद्ध रत्न भनेर यसरी हामीले बुझ्नुपर्छ। त्यसको कारणले एक व्यक्ति है व्यक्तिगत एउटा संसार सामान्यदेखि बुद्धता प्राप्त गर्ने हो भनेदेखि सबभन्दा पहिला त्यसले आफ्नो मनमा त्यस्तो ज्ञान गुण चाहिँ मार्ग या निरोध कुनैको गुण मनमा हुनुपर्छ। त्यो मनमा भयो भने त्यो मनमा भएको त्यसलाई अनि के अरे धर्मरत्न भनेर भनिन्छ र त्यो धर्मरत्न युक्तको व्यक्तिलाई सङ्घरत्न भनेर भनिन्छ। त्यो व्यक्तिले निरन्तर रूपमा अनि त्याग्नु पर्नेहरू त्याग्दै गएर अन्तिममा आवरणहरू सबै त्यागेर ज्ञान सबै प्राप्त भइसकेपछि त्यो व्यक्तिले के भनिन्छ अनि बुद्ध रत्न भनेर यसरी हामीले बुझ्नुपर्छ भनेर। अनि जुन दोस्रो पुस्तकमाला भित्र भएको अनि के भन्छ बुद्ध रत्न धर्मरत्न सङ्घरत्नको अनि प्रश्नको उत्तरमा चाहिँ अनि अलि मध्यम भनौँ अलि गम्भीर रूपमा जाँदाखेरि 4 आर्य सत्य चाहिँ हामीले अनिवार्य रूपले चाहिँ बुझ्नुपर्ने जरुरी छ भने त्यो त्यसको कारणले 4 आर्य सत्य हामीले नबुझ्यो भनेदेखि अनि अब हामी मुखबाट त बौद्ध हुन् भन्छ तर पनि सत्यमा यथार्थमा अनि त्यो ध्यान साधनाहरू अनि कसरी गइरहेको छ आफूले अनि परीक्षण गरे भने थाहा हुन्छ त्यो चाहिँ। त्यसको कारणले यो चाहिँ अब यो चाहिँ अहिले यहाँ राखौँ। अब त्यसपछि चाहिँ हामी दोस्रो पुस्तकमालामा अब वापस दोस्रो पुस्तकमालामा हामी आउँछु। त्यसमा चाहिँ शरण गमनको उसमा आउँदाखेरि हामी 79 पेज नम्बरमा पुगेका छौँ। त्यसमा प्रश्न के रहेछ भन्दाखेरि 6औं नम्बर प्रश्न रहेछ सम्यक बौद्ध भन्नाले कस्तोले भनिन्छ भनेर। अब राम्रो एउटा शुद्ध बौद्ध एउटा आफू शुद्ध बौद्ध भन्ने हो भनेदेखि अनि कस्तो व्यक्तिलाई शुद्ध बौद्ध भनेर भनिन्छ भने त्यो प्रश्न हो। अब त्यसमा उत्तरमा जसलाई विचारद्वारा त्रिरत्नप्रति शरण गमनमा जाने सही मति वा बुद्धि हुन्छन् त्यस्ता व्यक्तिलाई सम्यक बौद्ध भनिन्छ भनेर। जसलाई विचारद्वारा त्रिरत्नप्रति शरण गमनमा जाने सही मति भन्दाखेरि जो व्यक्तिलाई सोच विचारद्वारा त्रिरत्न अथवा बुद्ध रत्न धर्मरत्न सङ्घरत्न उहाँहरूप्रति अनि शरण गमनमा जाने सही मति वा बुद्धि भन्दाखेरि त्यसमा चाहिँ अघिको 4 आर्य सत्यहरू सबै राम्ररीसँग बुझ्यो भनेदेखि अनि यो आउँछ। त्यो नआयो भनेदेखि अनि अलि गाह्रो हो। त्यसको कारणले त्यस्तो सही मति वा बुद्धि हुन्छन् त्यस्तो व्यक्तिलाई सम्यक बौद्ध भनिन्छ भनेर। त्यो चाहिँ के हो त अनि चार्यद्वारा हामी चाहिँ बौद्ध भने चाहिँ यसरी हुनुपर्छ। अब सिद्धान्तद्वारा चाहिँ अनि हामीले सिद्धान्तद्वारा चाहिँ बौद्ध सिद्धान्तद्वारा भन्ने हो भनेदेखि कसरी हामी बौद्ध हुन सक्छ भन्दाखेरि अनि त्यसमा चाहिँ भगवान बुद्ध स्वयंले अनि छाग्यासी भनेर
4 दृष्टि अनि निमित्त अनि मुद्राहरू भनेर छ। अब त्यसमा पहिला चाहिँ के हो त, सबै संस्कृत धर्म अनि अनित्य भनेर। सबै संस्कृत धर्म भन्दाखेरि सबै धर्म जुन हेतु र प्रत्ययद्वारा संग्रहण गरेको, हेतु र प्रत्ययद्वारा उत्पन्न भएको सर्वधर्महरू अनित्य हो भनेर त्यस्तो दृष्टि अनि एउटा हुनुपर्छ। त्यो नभएर म चाहिँ त्रिरत्नको शरणमा जान्छु, बौद्ध हो, तर पनि आफ्नो मनमा चाहिँ अनि के भन्छ सर्वधर्महरू अब के चाहिँ हेतु र प्रत्ययद्वारा उत्पन्न भएको अनि सबै धर्महरू अनित्य होइन भने त्यस्तो सोच छ भनेदेखि फेरि यो सिद्धान्तद्वारा चाहिँ हामी बौद्ध भए छैन। चार्यद्वारा बौद्ध भयो तर सिद्धान्तद्वारा बौद्ध होइन है। त्यसको कारणले सबै संस्कृत धर्म अनित्य, सबै शास्त्र धर्म दुःख, सबै संस्कृत धर्म कारणद्वारा उत्पन्न भएको सबै धर्महरू अनित्य हो। त्यसै गरी जुन अनि शास्त्र धर्म जुन छ त्यो पनि के हो त, अनि कारणद्वारा उत्पन्न भएको, त्यसको कारणले अनित्य हो। र त्यो चाहिँ के को कारणद्वारा आएको भन्दाखेरि क्लेश र कर्मद्वारा आएको, त्यसको कारणले यो के भयो त, दुःख हो भनेको, दुःख हो। सबै धर्म शून्य वा नैरत्म युक्त भनेर सबै वस्तुहरू सबै धर्महरू को यथार्थ भनौँ वास्तविकता के हो त भन्दाखेरि शून्यता अथवा अनि नैरत्म स्वतन्त्र रूपले सिद्ध भएको छैन भनेर त्यो एउटा सिद्धान्त, त्यो एउटा दृष्टि हुनुपर्छ, सोच विचार हुनुपर्छ। त्यसै गरेर निर्वाण नै शान्त भनेर, निर्वाण नै शान्त अथवा क्लेश आवरण र ज्ञेय आवरण, अथवा अब त्यसमा व्याख्या गर्ने दुई तरिको छ। महायानमा आउँदाखेरि क्लेश आवरण र ज्ञेय आवरण दुवै त्यागेको चाहिँ के हो त, शान्त भनेर भनिन्छ है। त्यसको कारणले त्यस्तो जुन 4 प्रकारको दृष्टि सिद्धान्त जुन छ त्यो स्वीकार गर्नेहरू चाहिँ के हो त, फेरि त्यो चाहिँ दृष्टिद्वारा अथवा सिद्धान्तद्वारा चाहिँ बौद्धभित्र पर्छ हो। त्यो चाहिँ हामीले बुझ्नुपर्छ है। चार्यद्वारा हामी बौद्ध कसरी हुन्छन्, सिद्धान्तद्वारा हामी बौद्ध कसरी हुन्छन् भने त्यसमा 2 प्रकारको छ। अहिले यहाँ चाहिँ चार्यद्वारा अनि बौद्ध कसरी हुन्छ भन्दाखेरि जसले विचारद्वारा त्रिरत्नप्रति शरण गमनमा जाने सही मति वा बुद्धि हुन्छन् त्यस्तो व्यक्तिलाई सम्यक बौद्ध भनिन्छ भनिन्थ्यो। अब त्यसपछि सातौं प्रश्नमा चाहिँ एक सम्यक शरण गमन हुनको लागि हामीले के गर्नु पर्ला भन्थ्यो। अब शरण गमन भने चाहिँ बाहिरी रूपद्वारा चाहिँ हामीले यसरी ड्र गर्ने त्यसले पनि शरण गमन भन्दैन। बाहिरी रूपद्वारा हामीले केही खाताहरू चढेको त्यसमा पनि त्यसले पनि शरण गमन भनेर भनिन्न। अब शरण गमन भन्दाखेरि शरणमा जाने भनेर त्यो हो नि त। त्यसको कारणले शरणमा जाने भने चाहिँ मनद्वारा चाहिँ शरणमा जाने भने त्यो पर्छ। त्यसको कारणले त्रिरत्नको शरणमा मनद्वारा त्रिरत्नको अनि शरणमा जाने भने चाहिँ अनि कस्तोले अब बुझ्नुपर्छ भने त्यो प्रश्न। एक सम्यक शरण गमन हुनको लागि हामीले के गर्नु पर्ला भने त्यो। अब त्यसमा हामीले शरण गमन बारे राम्ररी बुझेर शरण गमनको अभ्यास सही ढङ्गले गर्नुपर्दछ भनेर शरण गमनको बारे कसको शरणमा जाने, को शरणमा जाने, कसरी शरणमा जाने भनेर त्योहरू सबै हामीले बुझ्नुपर्छ। त्यो बुझेर चाहिँ अनि मनद्वारा त्यसको शरणमा गयो भनेदेखि त्यसलाई अनि सम्यक शरण गमन भनेर भनिन्छ भन्नुभएछ। अब यदि यहाँ हामीले शरण गमन बारे राम्ररी बुझेर शरण गमन अभ्यास गर्नुपर्छ भन्दाखेरि हामीले राम्ररी शरण गमनको विषयमा कसरी बुझ्नुपर्छ भन्दाखेरि अब यहाँ 8औँमा चाहिँ उसो भए शरण गमनको विषयले कसरी जाने, शरण गमनको विषयमा हामीले कसरी थाहा हुनुपर्छ, कसरी ज्ञात हुनुपर्छ, त्यसको विषयमा शिक्षा हामीले कसरी अनि पाउन सकिन्छ भन्दाखेरि यहाँ अब यो जुन विषय सूची जुन छ 5वटा छ जस्तो लाग्यो, त्यो चाहिँ हामी बौद्धहरू सबैले राम्रोसँग बुझ्नुपर्छ त। त्यो एकदमै एउटा महत्त्वपूर्ण एउटा विषय हो यो। अब यहाँ उत्तरमा बौद्ध धर्म सम्बन्धी शरण गमन बारे संक्षेपमा भन्नुपर्दा शरण गमनको अनुशंसा। यदि
म त्रिरत्नको शरणमा जान्छु भनेदेखि त्रिरत्नको शरणमा गएपछि फाइदा के हुन्छ, लाभ के छ, अनुशंसा के छ भनेर त्यो चाहिँ हामीले बुझ्नुपर्छ नि त है। सामान्य आजकल हामी पनि केही न केही गर्यो भन्दाखेरि यो गरेपछि फाइदा के छ त, यो किनेपछि त्यसको के गुण हुन्छ, त्यसको फाइदा के हुन्छ मलाई है, हामीले त्यस्तो प्रश्न गर्छ नि त। त्यसको कारणले शरणगमन जाने अगाडि पहिला शरणगमन गयो, त्रिरत्नप्रति शरणमा गयो भनेदेखि फाइदा के छ, लाभ के छ, त्यो हामीले बुझ्नुपर्छ पहिला। दोस्रो, शरणगमनको हेतु। म उहाँको शरणमा जान्छु भन्दाखेरि उहाँको शरणमा किन गएको त, त्यसमा केही न केही आफूलाई चाहिन्छ। जस्तै कि हामीले धेरै दुःख भएको अवस्था, त्यस्तोमा चाहिँ म उहाँको शरणमा जान्छु भन्दाखेरि के हो त, मलाई यस्तो यस्तो दुःख छ, त्यो दुःखबाट उहाँले अनि रक्षा गर्न सक्छ भनेर त्यस्तो सोचद्वारा चाहिँ अनि उहाँको शरणमा गएको हो नि त। हो त्यही जस्तो गरेर शरणगमनको हेतु भनेर आफूलाई अनि अब यसको विषयमा पछि आउँछ, त्यसको कारण अहिले यहाँ नभनौँ। शरणगमनको हेतु चाहिन्छ। तेस्रोमा चाहिँ शरणगमनको विषय त्यो थाहा हुनुपर्छ। चौथोमा शरणगमन जाने विधि, शरणगमन कसरी गर्ने विधि पनि थाहा हुनुपर्छ। तथा शरणगमनको शिक्षा गरी, शरणगमनको शिक्षा हो त्यो गरी यी 5 बुन्दहरू बुझ्नु सकिन्छ भनेर यो 5वटा जुन विषय सूची जुन छ त्यसद्वारा चाहिँ हामीले शरणगमनमा जाने तरिका एकदमै राम्ररीसँग बुझ्न सकिन्छ भनेको। यदि हामीले यो 5द्वारा चाहिँ भनौँ अब शरणगमन कसरी गर्नुपर्छ भनेर सामान्य सूत्र ज्ञान भनौँ, त्यो अनुसार भनौँ, त्यसरी हामीले शरणगमनको विषयमा थाहा नभएदेखि अनि के भन्छ अब सामान्य शरणगमन है त्यो थाहा नभएदेखि त्यो माथि सूत्रयान सम्बन्धी शरणगमन कसरी गर्नुपर्छ त्यो बुझ्दैन हामीले। त्यो नबुझ्यो भनेदेखि त्यसको माथि तन्त्रयान सम्बन्धी शरणगमन हामीले कसरी गर्नुपर्छ भने त्यो बुझ्न सकिन्न। त्यसको कारणले अब यो मुनिको नबुझेदेखि माथिको शरणगमन यस्तो त्यस्तो भनेर हामीले बुझ्न अलिक गाह्रो हुन्छ। हो त्यसको कारणले शरणगमनको विषयमा त्यो 5वटा जुन छ, शरणगमनको अनुशंसा, शरणगमनको हेतु, शरणगमनको विषय, शरणगमन जाने विधि अनि शरणगमनको शिक्षा भनेर यो 5वटा चाहिँ थाहा हुनुपर्छ भने त्यो। अब त्यसमा पहिला शरणगमनको अनुशंसा, हामीले त्रिरत्नप्रति शरणमा गयो भनेदेखि फाइदा के छ भने त्यो। अब त्यसमा उसो भए पहिलो शरणगमनको अनुशंसा के हुन् रे। अब त्यसमा सामान्य 8 प्रकारको एउटा लेखेको छ। हुन त शरणगमनको अनुशंसा हामीले अनि के भन्छ अब नाप्न सक्ने, तौल्न सक्ने त्यस्तो छैन, तर पनि यहाँ चाहिँ अहिले 8वटा लेखेको छ। उत्तरमा शरणगमनको अनुशंसा 8 प्रकारका हुन्छन्। पहिलो, त्यो व्यक्ति बौद्ध धर्मावलम्बी अन्तर्गत पर्ने भनेर म बौद्ध हुन् भनेर बौद्ध हुनको लागि चाहिँ मनमा शरणगमन हुनुपर्छ त्रिरत्नप्रति मनमा शरणगमन छैन भनेदेखि म के हो त मुखबाट बौद्ध हो भने पनि यथार्थ वास्तविकतामा सत्यमा चाहिँ म बौद्ध भएको छैन। त्यसको कारणले यदि बौद्ध अनि भन्ने मन छ भनेदेखि आफ्नो मनमा शरणगमन उत्पन्न हुनुपर्छ। त्यसको कारणले त्यो एउटा भयो। दोस्रोमा चाहिँ सम्पूर्ण बौद्धशीलहरूका आधारको भूमिका निभाउँछन्। यो शरणगमन छैन भनेदेखि त्यो माथि हामीले पञ्चशील हामीले जुन उपासिका भन्छ नि त, त्यो पनि हामीले शील थाप्न सक्दैन। 8 प्रकारको जुन शील एउटा छ त्यो पनि हामीले प्राप्त गर्न सकिँदैन। र त्यसै गरेर त्यसको माथि त्यो पनि प्रवर्ज्य भनौँ, त्यसको शील पनि हामीले प्राप्त गर्न सक्दैन। त्यसको माथि बोधिसत्वको शील पनि प्राप्त गर्न सक्दैन। त्यसको माथि तन्त्रयानको शील पनि हामीले प्राप्त गर्न सक्दैन। त्यसको कारणले किन भन्दाखेरि त्यो शीलहरू सबै शरणगमन आधारमा राखेर चाहिँ अनि त्यो शीलहरू सबै हामीले थाप्नु पर्ने त्यस्तो छ। त्यसको कारणले आफ्नो मनमा यदि अनि त्रिरत्नप्रति शरणगमनको त्यो के भन्छ विचार छ भनेदेखि अनि त्यो माथि उपासकको शील लिन पाउँछ, उपासिकाको शील पनि लिन पाउँछ,
प्रवर्ज्यको शील लिन पाउँछ, बोधिसत्वको शील लिन पाउँछ, तन्त्रयानको शील लिन पनि पाउँछ। त्यसको कारणले यो तेस्रो लाभ भयो है। दोस्रो लाभ, तेस्रो लाभमा चाहिँ पहिला गरेका सबै कर्मको आवरणहरूलाई छाया पर्दछ भनेर त्यस्तो त्रिरत्नप्रति शरणगमन राम्रो गर्यो भनेदेखि के हुन्छ भन्दाखेरि त्रिरत्नप्रति शरणगमन गएको कारणले गर्नुपर्ने 3 अनि गर्न नहुने 3 भनेछ। त्यसमा चाहिँ एउटा चाहिँ के हो त, हामीले अनि लेन्डे कर्म हेतु फलको नियममा एकदमै राम्रोसँग हामीले पालन गर्नुपर्ने त्यस्तो छ। त्यसैले गर्दाखेरि अनि अकुशलको कर्महरू सबै त्याग्ने त्यसमा जान्छ, कुशलको कार्य जति छ त्यो सञ्चय गर्ने अनि त्यसमा लाग्छ। त्यसको कारणले अनि पहिला गरेको सबै कर्मको आवरण पापहरू छाया पर्दछ भने त्यो। त्यसपछि चौथोमा तत्काल अपार पुण्य सञ्चय गर्दछन् भनेर अनि त्रिरत्नको शरणमा गएको कारणले अनि हामीले पुण्य एकदमै अनि अपार अनगिनित असङ्ख्य त्यस्तो अचिन्तनीय अनि सञ्चय गर्न सकिन्छ भन्दाखेरि कारण के हो त भन्दाखेरि सँगै युन्दे समीक्ष छुग युन्दे समीक्ष गिन्दु युन्दे समीक्ष समीक्षल त्यसै नम्बर मेमा समीक्ष भनेर बुद्धको गुण अपार हो। सँगै युन्दे समीक्ष धर्मको गुण अपार हो, सङ्घको गुण अपार हो। त्यस्तो अपार गुण भएको अनि प्रति शरणमा जाँदाखेरि आफूले पुण्य पनि अपार अनि सञ्चय गरिन्छ भनेर यसरी उल्लेख गरिएको छ। त्यसपछि पाँचौँ फाइदा के हो त भने मनुष्य र अमनुष्यहरूबाट हानि पुर्याउन सकिन्न भनेर। मनुष्य र अमनुष्य भन्दाखेरि भूत प्रेत त्यस्तो हुन्छ नि त, हो त्यस्तोहरूबाट जुन हानि पुर्याउने जुन हुन्छ, बाधा पुर्याउने जुन हुन्छ, त्योहरू पनि सबै रोक्न सकिन्छ भनेको। अब त्यसमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि एकदमै आफूले कठोर एउटा कर्म गरेको त्यस्तो एउटा फल पाउने अवस्था आयो भनेदेखि त्यो चाहिँ कसैले पनि हामीले रोक्न सक्दैन। त्यस्तो नभइकन तत्काल जुन भूत प्रेतहरूले हानि गर्ने, मनुष्यद्वारा हानि गर्ने हो त्यस्तो छ भनेदेखि त्यो चाहिँ अनि शरणगमनमा गएको कारणले अनि के हुन्छ त हानि पुर्याउनहरू रोक्न सकिन्छ भने। अब त्यो चाहिँ हामीले भगवान बुद्धको अनि लीलामा हामीले यसरी दर्शन गर्नु त त्यहाँ पनि हामीले धेरै पाउँछ। कोही व्यक्तिहरू जस्तै कि अङ्गुलीमाल राखौँ है, अङ्गुलीमाल उहाँको कार्यले गर्दाखेरि राजाले पनि देख्ने बित्तिकै त्यस्तो अनि मृत्युदण्ड दिने त्यस्तो भएको छ। तर पनि उहाँ बुद्धको शरणमा गएको कारणले पछि अनि राजाले पनि उहाँलाई अनि के भन्छ दण्डबाट चाहिँ उहाँलाई मुक्ति दियो नि त। त्यसै गरेर 2 छोरा जुन चोरी मात्रै गरेर राजाले यसरी मृत्युदण्ड दिने लैजाँदाखेरि फेरि त्यसको आमाले भगवान बुद्धको शरणमा गएको कारणले फेरि भगवान बुद्धले उहाँलाई यसरी रक्षा गर्नुभएको थियो नि त। हो त्यो चाहिँ हामीले त्यहाँबाट पनि थाहा हुन के अरे ज्ञात हुन्छ। त्यसपछि छैटौँमा चाहिँ दुर्गतिमा पतन हुँदैन भने त्यो। अब दुर्गतिमा पतन हुँदैन भने चाहिँ यो अघि भने जस्तै शरणगमनमा गएको कारणले कर्म हेतु फलको नियम राम्ररीसँग पालन गर्नुपर्छ, पालन गरिन्छ। त्यो राम्ररी पालन गर्यो भनेदेखि अनि दुर्गतिमा जन्म लिने भने त्यो चाहिँ अनि पर्दैन। सुगति गरेर यसरी जन्म लिँदै अनि अन्तिममा अनि बुद्धता प्राप्त गर्ने त्यस्तो हुन्छ। त्यसको कारणले दुर्गतिमा पतन हुँदैन भन्ने कारण त्यो। त्यसपछि चित्तको सबै अर्थहरू सिद्ध हुन्छन् भनेर त्रिरत्नको शरणमा गएको कारणले गर्दाखेरि आफूले जे चित्तको जुन हुन्छन् धर्म सम्बन्धी हो तिनीहरू सबै अनि पूर्णता हुन्छ भने त्यो भन्दाखेरि हामीले चाहेको के हो त भन्दाखेरि सुख हो। सुख कसरी आउँछ भन्दाखेरि हामीले कार्यद्वारा चाहिँ कर्मद्वारा चाहिँ त्यो सुख चाहिँ प्राप्त गर्नुपर्छ। त्यो कर्मद्वारा चाहिँ सुख प्राप्त गर्नु परेको कारणले यदि हामीले त्रिरत्नको शरणमा जान्छौँ भनेदेखि त्यो त्रिरत्नको शरणमा गएको कारणले कुशलको कार्य सञ्चय धेरै गर्छन्, अकुशलको कर्म त्याग्दै जान्छन्। त्यो गर्दाखेरि
त्यो कुशलको कर्मको जुन फल सुख जुन छ त्यो चाहिँ पाउँदै जान्छ। त्यसको कारणले त्यो चित्तको सबै अर्थ सिद्ध हुन्छन् भने। 8औं शीघ्र नै बोधि लाभ गर्नेछन् भनेर अनि अन्तिममा चाहिँ बुद्धता प्राप्त गर्न सक्ने त्यस्तो लाभ हुन्छन् भनेर यो जुन अनि शरण गमन गरेको अनुशंस फाइदा तिनीहरूलाई अब यो 8 प्रकारको छ। हुन त धेरै छ है, त्यो भयो। अब त्यसपछि दोस्रो चाहिँ के हो त, शरण गमनको हेतु भने त्यो। अब शरण गमनको हेतु भने चाहिँ बाहिर राख्ने होइन, शरण गमनको हेतु भने चाहिँ आफ्नो मनमा हुनुपर्छ। अब यदि त्यस्तो हो भनेदेखि यहाँ 10औं प्रश्नमा चाहिँ दोस्रो शरण गमनको हेतु भन्नाले के बुझिन्छ भन्दाखेरि उत्तरमा शरण गमनको मुख्य हेतु भय र श्रद्धा दुई छन् भनेर। यो भय र श्रद्धा भन्दाखेरि एउटा डर हुनुपर्छ र एउटा श्रद्धा हुनुपर्छ। डर छैन भनेदेखि त्यो त्रिरत्नप्रति हामीले शरणमा जाँदैन। जस्तै कि आफूले केही डर छैन भनेदेखि हामीले अरूले मलाई मद्दत गर्नु सहयोग गर्नु भनेर हामी अर्को कहाँ गएर हात फैलाउने त्यस्तो केही गर्दैन नि त। आफूले केही दुःख पाएको डर भएको हो त्यस्तो हुँदाखेरि अनि हामी कसै कहाँ गएर मलाई मद्दत गर्नु मलाई सहयोग गर्नु यस्तो यस्तो दुःख छ दुःखी छ भनेर हामी त्यो गर्छ नि त। त्यसको कारणले पहिला हामीलाई भय हुनुपर्छ, डर हुनुपर्छ। अब यो भय र डर हामीले कसरी उत्पन्न हुन सक्छ भन्दाखेरि दुःख आर्य सत्य र समुदय आर्य सत्यको विषयमा हामीले राम्ररीसँग पढेर अनुभवद्वारा हामीले ज्ञात पायो भनेदेखि अनि भय उत्पन्न हुन्छ है। यो जन्ममा मात्रै नभएर अर्को जन्मतिर पनि दुर्गति लोकमा जन्म लिने अनि संसारमा जन्म लिए तापनि दुःखै दुःख बोक्नु पर्ने रहेछ भनेर त्यस्तो अवस्थाहरू निरन्तर विचार गरेर पुनः विचार गरेर यसरी गर्दै गयो भनेदेखि ओहो यो चाहिँ यस्तो डर रहेछ भनेर अनि बल्ल हामीलाई भय उत्पन्न हुन्छ। त्यो भय उत्पन्न हुँदाखेरि अनि के हुन्छ भन्दाखेरि त्यो भयबाट त्यो डरबाट चाहिँ कसले रक्षा गर्न सक्दो रहेछ भनेर रक्षा खोज्न जान्छ त्यो। त्यसको कारणले पहिला चाहिँ भय। दोस्रो के हो त, श्रद्धा। अब यो श्रद्धा कसरी हामीले त्यो गर्छ भन्दाखेरि अनि त्यस्तो संसारको भयबाट संसारको डरबाट चाहिँ अनि कसले मुक्ति दिलाउन सक्ने रहेछ भन्दाखेरि निरोध आर्य सत्य र मार्ग आर्य सत्य हुन्छ त्यसमा। अब निरोध आर्य सत्य र मार्ग आर्य सत्य पूर्ण रूपले अनि प्राप्त गरिसकेको चाहिँ को त भन्दाखेरि अनि के भन्छ बुद्धत्व भनेर त्यो भन्छ सांख्य। अनि उहाँको मनमा भएको त्यो चाहिँ के हो त अनि धर्म। उहाँले अब उपदेश दिनुभएको भनौँ त्यो धर्म। अनि त्यो धर्मलाई अनि बोध गरेको चाहिँ सङ्घ हो। त्यसको कारणले त्रिरत्नले अनि मलाई त्यस्तो भयबाट चाहिँ रक्षा गर्न सक्ने त्यस्तो रहेछ भनेर बल्ल उहाँहरूको ज्ञान त्यो थाहा भएर उहाँहरूप्रति अनि विश्वास हुन्छ। त्यो विश्वासद्वारा चाहिँ अनि उहाँहरूप्रति श्रद्धा जागिन्छ। यदि विश्वास छैन भनेदेखि अनि त्यसलाई के अरे उनीहरूले रक्षा गर्नु भनेर त्यस कहाँ जाँदै जाँदैन नि त। हामी आफैले दुःख भए तापनि मेरो यो दुःखबाट चाहिँ कसले के भन्छ दुःख अनि समाधान गर्न सक्ने रहेछ भनेर समाधान गर्न सक्ने त धेरै छ तर पनि जसले आफूले विश्वास छ त्यस कहाँ जान्छ नि त हामीले। हो त्यही जस्तो गरेर भयबाट मुक्त हुनको लागि चाहिँ आफूले जसले विश्वास हुन्छ। अब त्यो विश्वास भने के हो त, अन्धविश्वास होइन। अघि जुन भन्यो नि त अगाडि त्रिरत्नको ज्ञानहरू सबै बुझिसकेपछि बल्ल उहाँहरूले त्यस्तो शक्ति रहेछ भनेर अनि उहाँहरूको शरणमा जाने त्यो गर्छ नि त। त्यसको कारणले श्रद्धा भय र अनि श्रद्धा। भय छैन भनेदेखि हामी त्यसको शरणमा जाँदैन। भय भए तापनि त्यसप्रति विश्वास छैन भनेदेखि त्यसको शरणमा जाँदैन। त्यसको कारणले त्यो भय र श्रद्धा दुवै हाम्रो मनमा चाहिँ हुनुपर्छ भने त्यो है दुई छन्। अब यो चाहिँ सामान्य त्यसको हेतु हो त। अब यसमा महायानको त्यो आउँदाखेरि अनि करुणा हुनुपर्छ अब है। अनि त्यो मात्र नभएर महायानमा आउँदाखेरि अनि त्रिरत्न पनि आफूभन्दा अलग्गै त्रिरत्न नराखेर आफू स्वयंले भविष्यमा प्राप्त गर्ने जुन बुद्ध धर्मसँग जुन छ त्यसले राख्नुपर्छ।
दुई छन्, संसार तथा दुर्गतिका दुःख हेतु सहितमा भय हुनु, त्यसबाट रक्षा गर्ने क्षमता त्रिरत्नमा भएको विश्वासका साथ श्रद्धा गर्नु, यी दुई हुन् भनेर हेतु दुई चाहिँ यो। त्यसपछि 11औंमा चाहिँ तेस्रो शरण्यका विषय के होला भनेर अब शरण्यको विषय, शरण्य चाहिँ के कस्तो के हो भन्दाखेरि त्यसमा दुई शरण्य विषयको पहिचान र त्यसमा शरण लिने योग्य भएको कारण। पहिलो शरण्य विषयको पहिचान भन्दाखेरि पहिला शरण्य भने चाहिँ कस्तो त्यो चाहिँ हामीले थाहा हुनुपर्छ नि त। त्यसको कारणले त्यसको पहिचान अथवा परिचय हुनुपर्छ र त्यसमा शरण लिन योग्य भएको कारण भनेर दुई हुनुपर्छ। त्यसमा पहिला विषय त्रिरत्न अर्थात् बुद्ध रत्न, धर्मरत्न र सङ्घरत्न हुन् रे है। शरण्य को हो भन्दाखेरि त्रिरत्न, त्यसमा चाहिँ बुद्ध रत्न, धर्मरत्न र सङ्घरत्न। अब तन्त्रयान महायान त्यहाँतिर पुग्दाखेरि अनि गुरु रत्न, धर्मरत्न, सङ्घरत्न चारवटा हुन्छ। बुद्ध रत्न, धर्मरत्न, सङ्घ चारवटा हुन्छ है। अब त्यसमा चाहिँ शरण्यको विषय पहिचान भन्दाखेरि अब शरण्यलाई के गुण हुन्छ भने अघि एउटा त गइसक्यो, तर यहाँ फेरि चाहिँ के आयो भन्दाखेरि दोस्रोमा चाहिँ एक भगवान आफू स्वयं सबै भयबाट मुक्त हुनुभएको भनेर। भगवान आफू स्वयं, भगवान भन्दाखेरि भगवान बुद्ध आफू स्वयं के हुनुपर्छ भन्दाखेरि सबै भयबाट मुक्त भइसकेको हुनुपर्छ। एउटा आफू सबै भयबाट मुक्त भएको छैन भनेदेखि अरूले बचाउने भने चाहिँ गाह्रो छ। आफू स्वयं अनि के भन्छ पौडी खेल्न नआएर त्यहाँ खोलामा डुब्दैछ भनेदेखि अरू डुबेकोले कसरी बचाउने, गाह्रो छ। हो त्यसको कारणले भगवान बुद्धले पहिलो गुण के छ त, आफू स्वयं सबै भयबाट मुक्ति भइसकेको हो। यदि त्यो छैन भनेदेखि अरूलाई बचाउन गाह्रो छ भने त्यो। दोस्रो, अरूलाई भयबाट मुक्त गराउने उपायमा सिपालु हुनुभएको भने त्यो। अब आफू स्वयं, अब उदाहरण राख्छु ल, आफू स्वयं एउटा मान्छे खोलाले बगिरहेको छ, आफू बाहिर छ, तर पनि त्यो खोलाले बगिरहेको मनुष्यलाई, व्यक्तिलाई कसरी उद्धार गर्नुपर्छ भने त्यसको विषयमा ज्ञात हुनुपर्छ नि त। या त आफू स्वयं पौडी खेल्न जानुपर्छ, त्यहाँ पौडी खेलेर उसलाई तान्नुपर्छ, या त कि रस्सीहरू फालेर यसरी गरेर तान्नुपर्छ नि त। त्यस्तो केही नभएर यसरी हेरेर बसेदेखि बगाउने चाहिँ खोलाले बगाइरहेछ, आफू यसरी हेरिरहेछ, मद्दत गर्न सकेन नि त, उद्धार गर्न सकेन नि त। तर भगवान बुद्ध चाहिँ यस्तो होइन भनेको। उहाँ स्वयं सबै अनि भय त्यागिसके तापनि त्यागिसकेको र त्यो माथि चाहिँ सबै प्राणीहरू कसरी उद्धार गर्नुपर्छ भने त्यसको विषयमा पनि एकदमै सिपालु हो भनेको। अब त्यसको विषयमा एकदमै सिपालु हो भन्दाखेरि उहाँले जुन व्यक्तिलाई कुन धर्म देशना गर्यो भनेदेखि उहाँले फाइदा हुन्छ भनेर त्यो विषयमा सबै उहाँले थाहा छ। त्यसको कारणले एउटा आयो भने ऊ आफैको सोच अनुसार एउटा अनि धर्म दिन्छ र अरू एउटा आयो भने त्यसलाई आफ्नै सोच अनुसार अनि एउटा धर्म दिन्छ। त्यसको कारणले उहाँ के हो त, एकदमै सिपालु हो भने त्यो। अब त्यसमा कथाहरू धेरै छ, अहिले नबनाउँ। अनि त्यसपछि तेस्रोमा के हो त, सम्पूर्ण प्राणीहरूप्रति भेदभाव र पक्षपात रहित एक समान महाकरुणाको प्रवेश भएको भनेर। अब यहाँ सम्पूर्ण प्राणीहरूप्रति भेदभाव र पक्षपात रहित, पक्षपात नभएको, सबैले एक समान हेर्ने त्यस्तो महाकरुणा छ भनेको। अब अघि उदाहरण चाहिँ के हो त, जुन एउटा व्यक्ति बगिरहेको छ खोलाले, एउटा चाहिँ आफू चाहिँ बाहिर छ, खोलाको बाहिर छ, तर पनि आफ्नो सोचमा यदि त्यो चाहिँ आफ्नो आफन्त पर्ने एउटा केही न केही त्यस्तो सम्बन्ध भएको त्यस्तो हो भनेदेखि तुरुन्तै गएर अनि बचाउने त्यस्तो गर्छ। यदि त्यस्तो होइन भनेदेखि अब अलिक गाह्रो पर्छ, फेरि त्यहाँ जाउँ कि नजाउँ भनेर फेरि त्यहाँ शङ्का भएर बस्छ नि त। तर भगवान बुद्ध चाहिँ त्यस्तो पक्षपात गर्दैन भनेको। जातको पक्षपात गर्दैन, मनुष्यको बिचमा पक्षपात गर्दैन, सबैमा पक्षपात नगरेर सबै प्राणीहरूले एक सम्मानको अनि महाकरुणा अनि भएको हो भन्थ्यो।
अब त्यसपछि चौथोमा चाहिँ आफूलाई फाइदा पुर्याउने र नपुर्याउने सबैको कल्याण गर्नुहुने भएकोले बुद्ध रत्न उचित शरणीय हुन्छन् भनेर। अब अघि उदाहरणमा बगिरहेको मनुष्य एउटा छ है व्यक्ति, अब आफू स्वयं बाहिर छ। अब फाइदाले हेर्ने हो भनेदेखि अनि त्यो बाहिर भएको मान्छेले चाहिँ अब बिजनेस गर्छ, हेर है म तिमीले बचाउँछु के दिने ल, त्यसको उसमा सट्टामा मैले तिमी के पाउँछ त भनेर त्यहाँ बिजनेस गरेर बस्छ। तर भगवान बुद्ध चाहिँ त्यस्तो होइन भनेको। आफूले फाइदा पुर्याउने होस्, आफूले फाइदा नपुर्याउने होस्, जसले आफूलाई अनि आफ्नो शरणमा आउँछ त्यसलाई अनि के हुन्छ रक्षा गर्छ भने त्यो। देवदत्तले जिन्दगीभर उहाँले हानि मात्रै पुर्याएर बस्यो नि त, तर अन्तिममा मृत्यु हुने अगाडि उहाँको शरणमा जाँदाखेरि उहाँले स्वीकार गर्यो नि त। त तिमीले एकदमै जिन्दगीभर मलाई त्यस्तो बाधा पुर्यायो, हानि गर्यो, अब मेरो शरणमा किन आएको भने त्यस्तो केही भनेन नि त। महाकरुणाद्वारा उहाँले त्यो अझै रक्षा गर्ने त्यस्तो गर्यो नि त। हो त्यो त्यसको कारणले कसैको अनि के भन्छ फाइदा त्यस्तो हेर्दैन भने त्यो। त्यसको कारणले बुद्ध रत्न भने अथवा बुद्ध स्वयंलाई त्यस्तो 4 प्रकारको गुण छ भन्थ्यो। पुर्याउने सबै कल्याण गर्न हुने भएकोले बुद्ध रत्न उचित शरणीय हुन्छन्। धर्मरत्न माथि उल्लेख गरे चाहिँ वास्तविक शरणीय हुन् भनेर। अब बुद्ध रत्न चाहिँ के हो त भन्दाखेरि वैद्य जस्तो के भन्छ डक्टर जस्तो मार्ग देखाउने है, यस्तो गर्यो भने त्यस्तो हुन्छ, त्यस्तो गर्यो भने राम्रो हुन्छ, यो चाहिँ नराम्रो कार्य हो त्यो त्याग्नुपर्छ भनेर मार्ग निर्देशन गर्ने हो। तर वास्तविक आफूले बजाउने चाहिँ को हो त भन्दाखेरि धर्मरत्न हो भनेको। भन्दाखेरि धर्मरत्न भनेको के हो त अनि निरोध र मार्ग दुई मध्ये कुनैको गुण आफ्नो मनमा अनि के अरे आर्यहरूको मनमा भएको जुन छ नि त्यसले धर्मरत्न भन्छ नि त। हो त्यस्तो एउटा आफ्नो मनमा आयो भनेदेखि हो त्यसले के गर्छ बिस्तारै बिस्तारै आफ्नो मनमा भएको दोषहरू त्यागिँदै जान्छ र गुणहरू विकास हुँदै जान्छ। त्यसको कारणले वास्तविक शरणीय भनेको धर्म हुन् भन्थ्यो। त्यो धर्म भनेको बाहिर राखिएको पेचाहरू त्यस्तो होइन, त्यो चाहिँ एउटा प्रतीक हो है, चिनाउने भनौँ त्यस्तो एउटा हो। तर वास्तविक धर्म भने चाहिँ आफ्नो मनमा उत्पन्न हुनुपर्छ त्यो। यसै गरी सङ्घरत्न माथि उल्लेख गरे चाहिँ धर्मरत्न आफ्नो चित्त सन्ततिमा विद्यमान भएकोले शरण सिद्ध गराउन अनुत्तर सहयोगी हुन्छन् भनेर। अब सङ्घरत्न भनेको त्यस्तो धर्मरत्न अनि मनमा भएको व्यक्तिले चाहिँ सङ्घरत्न भनेर भनिन्छ। सङ्घरत्न र सङ्घमा चाहिँ फरक छुटाउनु पर्छ। सङ्घरत्न भन्दाखेरि हिन्दू कुन्छो भनेको चाहिँ भिक्षु होस् गृहस्थी होस् दुवैको जुनैको मनमा धर्मरत्न उत्पन्न भएको छ भनेदेखि एक व्यक्ति भए पनि त्यो के हो त सङ्घरत्न हो है। पुरुष स्त्री अनि त्यसै गरेर गृहस्थी अनि भिक्षु केही फरक छैन। जो व्यक्तिको मनमा धर्मरत्न अनि उत्पन्न भएको छ त्यो व्यक्ति चाहिँ एक भए तापनि सङ्घरत्न हो। अब सङ्घ भन्दाखेरि 4वटा भिक्षु अनि भेला के अरे एक ठाउँमा 4वटा भिक्षु भेला भयो भनेदेखि अनि कम्तीमा 4वटा भिक्षु भेला भयो भनेदेखि त्यो सङ्घ भनेर भनिन्छ। अब त्यहाँभन्दा माथि धेरै भयो भने केही फरक छैन। त्यो 3, 2, 1 मात्र भयो भनेदेखि त्यसले सङ्घ भन्दैन है, सङ्घ व्यक्ति भन्छ त्यसलाई। हो त्यो एउटा हो भएकोले शरण सिद्ध गराउन अनुत्तर सहयोगी हुनुहुन्छ। त्यहाँ अनुत्तर सहयोगी हुनुहुन्छ भन्दाखेरि हामी कहिले पनि नगएको ठाउँ त्यस्तोमा जाने बेलामा चाहिँ अनि सङ्घरत्नहरूले चाहिँ अनि आफूलाई सहयोग गर्नुहुन्छ भन्थ्यो। त्यसकारण सङ्घरत्न पनि उचित शरणीय हुन् भनेर सङ्घरत्न भन्थ्यो पनि उचित शरणीय हो। उहाँहरू सबै सङ्घरत्न पनि आर्य हो है। त्यसको कारणले अब यहाँसम्म चाहिँ के भयो भन्दाखेरि तेस्रो शरणीयका विषय के होलान् भने त्यसमा चाहिँ शरणीय विषयको पहिचान र त्यसमा शरण लिन योग्य भएको कारण भने
त्यसमा पहिलो विषय चाहिँ त्रिरत्न अर्थात् बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न हुन्। अनि दोस्रो चाहिँ त्यसमा शरण लिने योग्य भन्दाखेरि त्रिरत्नको शरणमा गयो भनेदेखि अनि उचित छ कि छैन भनेर त्यो प्रश्न हुन्छ नि त। त्यसको कारणले त्रिरत्नको शरणमा गयो भनेदेखि हुन्छ, उचित छ अथवा योग्य छ भनेर त्यो भन्नको लागि चाहिँ यहाँ जुन 4 गुणहरू छ भनेर बुद्धले 4 गुण, त्यसै गरी धर्म र सङ्घमा यसरी गुणहरू छन्, त्यसैले त्रिरत्न चाहिँ शरणको योग्य हो भनेर, शरण लिने योग्य हो भनेर यसरी भन्नुभएको। अब त्यसपछि चाहिँ 13औं प्रश्नमा चाहिँ यदि त्रिरत्नमा हामीलाई रक्षा गर्ने शक्ति विद्यमान छ भने हामी अझै पनि दुःखमै रमिल्नुको कारण के होला भने त्यो है। त्रिरत्नले त्यस्तो शक्ति छ भनेदेखि हामी अझै पनि दुःख भोग्नु पर्ने कारण के हो त? दुःख भोगेर त्यस्तो दुःखी भएर बस्नुपर्ने कारण के हो त भन्दाखेरि अब त्यसको उत्तर चाहिँ हामी अनि अर्को हप्तामा चाहिँ हामी अध्ययन गरौँ। आज चाहिँ यही समाप्त गर्छु। सबैलाई धेरै धेरै धन्यवाद। अब अन्तिमको परिनामना गर्छु। 잠배 보고 치더라 겸바담 군두 상보天대신도 대다 공기제 소다우 개와 대다 통제랍도 두선 셰베 개와 탐제경 오와 강로 초동아 바된 다신 계획 자와디고 상보 주시랍도 오와라기 라소 다네.